दिदी तपाईँलाई उज्यालो फल्सामा स्वागत छ थ्याङ्क यू सन्चै हुनुहुन्छ छु पिएचडी गर्दै हुनुहुन्छ अन्तिम अन्तिमतिर आइसक्नुभयो है मैले सुरुवातमै पिएचडीको कुरा जोडेँ त्यही त हो मेरो लागि चुली चढ्नु जस्तै है <laughs> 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 कवितामै गर्दै हुनुहुन्छ हजुर मैले कवितामा नेपाली आधुनिक कवितामा चाहिँ पर्यावरण हेर्दैछु पर्यावरण कलेज पढाउनुहुन्छ घर सम्हाल्नु पर्यो गृहिणी पनि हुनुहुन्छ त्यो त छँदैछ अनि आफू पनि पढ्दै हुनुहुन्छ हजुर यो चाँजो पाँचो कसरी मिल्छ खोइ कसरी कसरी सुरु चाहिँ काठमाडौँको बसाई पढाइकै लागि भयो त्यसपछि विवाहित जीवन केटाकेटी सबै गर्दै अनि सबै कुरा एकदमै से सेटल भइरहेछ कि कसरी भन्ने नै छैन बिहान उठेदेखि बेलुकासम्म यस्तो अटोमेटिकली मिल्छ सा, सायद त्यो सुरुदेखि दे नै प्र्याक्टिस भयो होला हजुर हजुर पढाइको लागि आउनुभएको थियो पहिला काठमाडौँ होइन एसएलसी पछि आउनुभयो है विवाह कहिले भयो पढ्दा पढ्दै अथवा होइन एकदम अनौठो पनि लाग्छ आफ्नो अधीतमा जाँदाखेरि आएँ पढ्न काठमाडौँ आएँ पद्मकन्या कलेजमा जब फर्स्ट इयर जोइन भयो त्यही साल नै मेरो विवाह भन्नाले दुई हजार छयालिस साल वैशाखमा सोह्र वर्षकै उमेरमा अहिले भयो अहिले भयो विवाह माघी विवाह कि प्रेम विवाह कुरा सुन्दा त प्रेम विवाह जस्तो लाग्यो चिन्जान पहिले थियो अलिकति खै आफन्तरबाट ना नर्जिङ झन् धेरै कुरा किन घुमाउनु दिदीको देवर हो उहाँ ए मान्छे चिन्जानै हक पनि लागे जस्तो एउटा गाउँ तर होइन प्रेम नै भएर चाहिँ होइन उहाँलाई मनपर्दो रहेछ पछि माग्नु भयो अनि बुवाले ठिकै छ भनेर अनि बिहा हाम्रो चाहिँ एउटा माघे विवाह नै भन्नुपर्छ कविता त स्कुल पढ्दादेखि नै लेख्नुहुन्थ्यो होला है सानैदेखि हो अहिले याद छ पहिला मैले यो कविता लेखेको थिएँ भन्ने त्यस्तो केही आ, मैले सुरुमा अरूको कविताहरू सुनेपछि त्यस्तै लाइनहरू आफ्नो बनाउन मन लाग्ने त्यो किसिमले गरेँ र सुरुमा चाहिँ मलाई लाग्छ सरस्वती सा, वन्दना नै लेखेँ जस्तो लाग्छ मलाई त्यो सदा सद्भाव रहस् तिम्रो दयालु सारदे देवी भन्ने त्यो मलाई एकदमै मन पर्थ्यो सानोमा अनि त्यसैको मैले अर्को रूपमा मैले लेखेको थिएँ त्यो चाहिँ मलाई याद छैन तर मलाई याद भएको चाहिँ मैले अलिकति छन्दमा कोसिस गरेँ सायद म पाँच क्लासमा कि छ क्लासमा पढ्थेँ पछि काठमाडौँमा बिरुवा मासिक भन्नेमा त्यो छापिएको पनि थियो त्रिचालिस सालतिर जस्तो लाग्छ सा। त्रिचालिस अझ अगाडि हुनुपर्छ त्रिचालिस चौवालिसको त मसँग छ नै रेकर्ड तर त्यो पहिलो चाहिँ छापिएको हरायो चार मसँग छैन त्यो Uh, मैले किसानको जीवनलाई हेरेर लेखेँ मलाई ले त्यो प्रभाव चाहिँ दिदीहरूले पढ्नुहुन्थ्यो किसानको रहर भन्ने कविता त्यसबाट परेको होला जस्तो लाग्छ म्युजिक पनि मनपर्ने क्या मलाई त्यो कविता चाहिँ म्युजिकमा त्यो गीतमा बस्थ्यो नि त अनि त्यो चाहिँ मलाई शब्द र सङ्गीत दुइटै मिसिएर आएको कुरा चाहिँ पहिलेदेखि मनपर्ने सायद त्यसैले होला म कविता र गीत बराबरी लेख्छु अनि बिहे ले गरेपछि पढ्न अनि पढाउन सजिलो भयो बिहे गरेपछि नै पढ्न सजिलो भयो किनभने गाउँबाट काठमाडौँ आएर छोरीबेटीहरूलाई यहाँ बसेर पढ्नु डेरा लिएर अलिक कठिन नै थियो त्यति बेला त्यसपछि जो मलाई माग्न आउनुभयो मेरो श्रीमानले चाहिँ मेरो बुवाको एउटै सपना थियो मेरो छोरी चाहिँ कलेज पढ्न पाओस् उच्च शिक्षा पढ्न पाओस् त्यस्तो केटा पायो भने मात्रै बिहा गरिदिने कुरा थियो अनि उहाँले जति पढ्न चाहन्छन् मबाट पनि बाधा हुन्न पढ्नेले पढ्नु पऱ्यो भने जस्तो किसिमले त्यसलाई चाहिँ स्वीकारेको हुनाले चाहिँ म निश्चिन्त थिएँ मैले पढ्नु पाउँछु भनेर निश्चिन्त भएरै बिहा गर्नुभयो है बिहेपछि डेरामा बस्नुभयो या घरै लामो समय भन्नाले सात वर्ष जति डेरामा बसियो हजुर डेरामा बस्दाका व्यवधान पनि हुन्छन् नि है ओहो म सम्झिन्छु कहिल्यै नबिर्सिने घटना छ बिहान छ बजीको कलेज पद्मगर्ने कलेजमा जानुपर्ने बानेश्वरमा बस्थ्यौँ नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचमा अनि धारामा पानी आउँदैन थियो अहिले त आउँदै आउँदैन बरु ढुक्कै छ <laughs> त्यति बेला ट्याङ्करको पानी छ नि सुविधा ट्याङ्करको पानी अथवा अहिले घर भएपछि बोरिङबाट पनि त्यो बनाएको छ आफ्नो व्यवस्था त्यति बेला चाहिँ कलेज पुग्नु पर्ने अनि त्यो पब्लिक बसमा रोक्दै रोक्दै टाइम म्यानेज गर्न गाह्रो भइरहेको थियो अनि पानी थाप्न म जब मेरो पालो आयो अनि म पानी थाप्न गएँ मलाई घरबेटीले मेरो बाल्टी पुरा सार्दिएर सार अझ सही तरिकाले सारेको पनि होइन एकदमै त्यो नराम्रो तरिकाले सारिदिएर अनि आफ्नो पानी थाप्न थाल्यो अनि मैले चाहिँ मेरो कलेज जानुपर्छ भनेको त मलाई थाहा छैन भने यस्तो नराम्रोसँग भने नि हो त्यो यति दुःख लाग्यो मलाई त्यो आइतबारको दिन थियो अनि म बुधबार त्यहाँबाट डेरा सरेँ त्यही चोटले डेरा सरेँ पटक्कै खप्न नसक्ने क्या अलिकति स्वाभिमान चाहिँ त्यस्तो पहिलेदेखिको अनि म एउटा डिएसपीको घरमा पुरानो मानेश्वरमा सरेँ त्यसपछि साह्रै राम्रो हुनुहुन्थ्यो उहाँहरू जस्तो म अहिले घरबेटी हुँदाखेरि मलाई घरबेटी र भाडामा बस्नेको बिचमा भेदै थाहा हुँदैन कि अनि त्यो मैले अतीत भोगेको छु र मैले पनि पछि चाहिँ त्यस्तो घरबेटी पनि पाएँ अघिल्लो जस्तो पनि पाएँ यो जीवन यस्तै हो सबै किसिमको मानिससँग अहिले पनि यस्तै होला नि घरबेटी अहिले आफ्नो घर भाडामा लाउनु भएको छ है त्यस्तो धेरै त होइन अहिले पछिल्लो समयमा चाहिँ होइन त्यो आफूलाई घरबेटीले हुन्छ नि कहिले काहीँ भनेका गरेका कुराहरू त्यस्तै अहिले दिमागमा आउँछ कि आउँदैन ती कुराहरू आउँछ नि पछि कस्तो भयो भने म जुन घरबेटीकोमा मलाई त्यस्तो मिसबिहेभ गर्नु भयो पछि म चाहिँ अर्को घरमा सरिसकेपछि माइती नेपालको सुरुवात त्यही घरबाट भयो कि अनि अनुराधा दिदी आउनुभयो माथिल्लो तलामा चाहिँ हामी त्यो टेलिफोन सेट हाम्रो चाहिँ से, अब काम पनि थियो मेरो हस्बेन्डको व्यापार सम्बन्धी भावनाले त्यो टेलिफोन अलरेडी चाहिँ थियो मोबाइलको त्यस्तो सुरु भइसकेको थिएन मैले ना। जस्तो अनि उहाँले त्यो टेलिफोन चाहिँ घरबेटीसँगै सेयर गरेर राख्नु भएको थियो मजाले दिनुभएको थियो घरबेटीहरूले हामी पे गर्थ्यौँ अनुराधा दिदीले चाहिँ त्यही त्यो हाम्रो उचाले सेट उचालेर लगेर अनि तल माइती नेपालको सानो एउटा कोठामा चाहिँ दसदेखि पाँचसम्म हाम्रो टेलिफोन सेट चलाएर चाहिँ माइती नेपाल सुरु गर्नुहुन्थ्यो साह्रै स्ट्रगल गरेको अनि म पनि सँगसँगै दिदीले मलाई चाहिँ माया गर्नुहुन्थ्यो आउनुहुन्थ्यो भोक लाग्यो भने अलिकति चिउरा छ बहिनी भन्नु र त्यसरी पनि सुरु गर्नुभएको माइती नेपालको आरम्भिक दिनहरू म सम्झिन्छु अनि त्यति बेला चाहिँ दिदीले जुन ट्रेनिङ दिन लाग्नु भएको थियो त्यो सिलाइ बनाइबाट सुरु गर्नुभएको त्यहाँ सिलाइ बनाइमा ट्रेनिङ लिन चाहिँ मेरो त्यो घरबेटी पहिलाको जस्तै मलाई मिसेभ गर्यो उहाँ आउनुभएको थियो कि म बोल्नु खोजेथे तर उहाँ बोल्न सक्नु भएन हजुर यस्तो दिनहरू पनि यो एउटै यो यो, यो युगमा चाहिँ आजको भोलि नै यस्तो कुराहरू देखिँदो रहेछ भन्ने लाग्यो मलाई सकेसम्म कसैलाई नराम्रो नदुखौँ नगरौँ कसैको चित्त नदुखौँ होइन अनि ती घरभेटी अहिले कविता सुन्छन् कि सुन्दैनन् होला गीता त्रिपाठीको त यस्तो कविता यस्तो कवियत्री यत्री बनिछिन् उहाँ त के गर्नुहुन्छ तर उहाँको छोरीहरू चाहिँ माया गर्थे मलाई होइन छोरी नै छोरी थियो चारजना उनीहरूले चाहिँ आन्टी यस्तो पढेको थिए लेख रचनाहरू कविता भन्छन् खुसी लाग्छ है हजुर एकातिर छ मन दुखे पनि नयाँ जेनेरेसन त फेरि अलिकति राम्रो भएर पनि आएको छ नि त उनीहरूलाई कमसेकम अरू कुरामा नयाँ जेनेरेसनले हाम्रो जस्तो सबै जीवन देखेनन् होला तर एक पछि राम्रो पनि देख्छु कि उनीहरू त्यो लैङ्गिक विभेद यस्तो कुरा विभेदकारी कुराहरूबाट चाहिँ माथि आउन चाहन्छन् सायद त्यो आधुनिक शिक्षाको प्रभाव पनि होला हजुर हामी एउटा कविता सुनौँ नभए कुराकानीको दौरानमा हजुर कविता तपाईँको भर्खरै एउटा कविता सङ्ग्रह आएको छ है सिमलको गीत हजुर हस् त्यसै भित्रको एउटा कविता छ सहरको किनारामा भन्ने कविता सुनाउँछु शीर्षक छ यी बचपन र जवानीका बीच जवानी, जवानी र बुढेउलीका बीच यो सहर मै जस्तो रोगी बुढो र असहाय बन्दै गएका बेला तिमी निर्वासन बाटो फर्किएकी छोरी झै अकस्मात आयो यो सहरमा रङ र कुची थिएन मसँग मात्र थियो सबैभन्दा गाढा मुटुको रङ र त्यही रङको प्रिय क्यानभासमा पोति देव प्रेमका अप्रति बानकीहरू जे जे गुमाएकी थिए ती सबै तिमीले उस्तै गरी फर्काएकी छेउ परेवाहरू खेलिरहेको चोक साधुहरू हिँडिरहेको धाम आनन्द बुद्धका विश्रामस्थल र चलचित्र घरका रोचक चहल पहलहरू नो पार्किङमा अडिएकी छु म नो पार्किङमा अडिएकी छु म तिम्रा जीवन गीतका हरफहरू च्यापेर यहीँ बाटो उठ्दैछन् परेवाहरू यतै छेउमा तन्किएका छन् जीवन टाङ्गिएका तारहरू म सुकाउँदैछु धोएर हिजोको दाग म भित्र एउटा आधुनिक धोबी चौर घाम तापेर मुस्कुराइरहेको छ ट्युसन सेन्टरबाट भर्खर बाहिरकी केटी घर जाने बाटोमा अलिकति उज्यालो पर्खिरहेकी छे दृश्यहरू आर्ट ग्यालरी झै सम्पन्न छन् म आँखाभरि तिनै सम्पन्नताहरू बिसाएर उभिएकी छु मेरो स्मृतिमा व्याप्त छ तिमीले सम्पन्न बनाएको यो सहरमा स्वप्नमय लेखिका सन् दुई हजार एघार सेप्टेम्बर सत्रको अलौकिक अपराह कृष्ण मन्दिर अलका सरावगी र डुब्दै गरेको घाम मेरो हातमा छ उनीले हस्ताक्षर गरेको उनैको नवीनतम उपन्यास एक ब्रेक कि एउटा अन्तरालपछि कुर्सी म फेरि दोस्रो पटक यो सहरमा तिमीसँगै जन्मिएकी छु एउटा यही अन्तरालमा तिम्रो लिभिङ हेरिटेजलाई छियाउँदै तिम्रै आर्ट ग्यालरीको बन्द झ्याल निरोकी छु भन कहिले मुक्त गर्छौ तिमी मलाई म अनगिन्ती प्रश्नहरू बोकेर सहरको किनारामा एउटा सुझाव पेटिका झुन्डिरहेकी छु राम्रो कविता कसरी यो परिवेश भएर लेख्छु भनेर हजुर यो जो कविता सुनाएँ यसको चाहिँ परिवेश अलिक फरक थियो कुर्सीदास गुप्ता एकजना पेन्टर हो राम्रो पेन्टर उहाँले एउटा पेन्टिङ बनाउनु भएको थियो पाटनको त्यो दरबार स्क्वायरतिरको त्यो दृश्य थियो जहाँ अहिलेको व्यस्त जीवन ती सारा कुराहरू एकै ठाउँमा पग्लिरहेको त्यो जिन्दगीको एउटा दृश्य थियो र मैले त्यसैमा यो पेन्टिङमाथि लेखेको कविता हो मन छोएर अरू बेला चाहिँ जस्तो सम्वेदनाहरू आउँछन् कहिलेकाहीँ केही केही कुराहरू घटित भइरहेको हुन्छ ती कुराहरू नपत्याउँदा गरी मनमा कता कता बसिरहेको हुन्छ तुरुन्तै शब्दहरू बन्दैनन् भावमा खेल्छन् अब भएन हो अति छटपट्टि हुन्छ केही त लेखौँ अनि त्यो विषयले पिरोलेपछि अनि एउटा फर्स्ट लाइन जब आउँछ नि त्यसपछि मात्रै अनि लेख्न सकिन्छ लेख्न भ्याउनुहुन्छ अथवा त्यसलाई सम्झेर फेरि लेख्नुहुन्छ होइन तुरुन्तै म लेख्दिनँ तुरुन्तै लेखेको कुरा इमेच्योर बच्चा जस्तै हुन्छ जस्तो लाग्छ कि मलाई त <laughs> कस्तो भने आउँछ नि एउटा घटनाले प्रभाव पार्छ खेल्छ मनमा यति छटपट्टि हुन्छ त्यो टेन मन्थ्स नै त नलाग्ला तर टेन डेज केही नभए टेन मिनट्स होइन टेन आवर होइन यस्तो चाहिँ हुन्छ कि त्यो हजुर तुरन्तै लेखेको भन्दा अलिकति समय त्यो बिचमा गुज्रिसकेपछि आउँदाखेरि चाहिँ धेरै मनमा खेलाइदो रहेछ सही शब्दहरूको छनौट पनि हुँदो रहेछ खास म गीत लेख्दा होस् कविता लेख्दा होस् अर्को काममा व्यस्त भइरहेको बेलामा बाटोमा यस्तोमा चाहिँ मनमा आएर त्यसले हिट गरिरहन्छ कि त्यसले चाहिँ के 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 हुन्छ म खुसी नै हुन सकिरह हुन्न किनभने धेरै अधिकांश विषयहरू चाहिँ अहिलेको निराशा दुःख पीडा विसङ्गतिहरू नै छ नि त अहिलेको परिवेश परिवेश त्यस्तै छ त्यसैले त्यो एक किसिमको छटपट्टि हुँदैन जाँदाखेरि म पढाउन जाँदाखेरि पनि त्यही छटपट्टि बोकेर जाग गएको हुन्छु अरू काममा यताउता अनि जब म कम्प्युटरमा बसिरहेको हुन्छु साँझको बेला रातको बेला मेरो चाहिँ रिसर्चको कामहरू अथवा योभन्दा अगाडि पनि पढाइ लेखाइ त जिन्दगीबाट कहिले छुटेन mm. होइन त्यो बेला चाहिँ अनि जब म त्यतिखेर अरू कुराहरूबाट म नै कन्सन्ट्रेसन हुन सक्दैन अनि मैले बुझ्छु कि के, मलाई केही भइरहेछ मैले लेख्नुपर्छ ती कुराहरू जो मैले अहिले लेख्ने लेखिरहेको छैन भनेर जब लेख्न थाल्छु अनि फर्स्ट लाइन नै आफूलाई मनपर्ने आएपछि अनि अगाडि बढ्छु फर्स्ट लाइन एउटा मलाई मन परेन फेरि अनि फेरि म कोसिस गरिदिनँ फेरि केही दिनपछि रोकेर लेख्छु स्वस्थ शिशु जन्माउनुको लागि दस महिना गर्वमा राख्नुपर्छ भने जस्तै गरी स्वस्थ कविता राम्रो कविताको लागि समय लाग्छ त्यसपछि पनि स्याहार सम्भार त छ फेरि एकचोटि दुईचोटि फेरि हेऱ्यो भने चाहिँ अझै राम्रो भएर आउँदो रहेछ पनि मेरो अनुभव छ हजुर घरमा छोरा पनि हुनुहुन्छ हजुर बाबु छ पढाउन खेलाउनको लागि पनि त समय दिन पर्यो नै अब त उसले मलाई खेलाउँछ <laughs> पहिलाको कुरा कस्तो पहिलाको कुरामा चाहिँ अब ऊ उ... कस्तो भयो भने हामी अलिक जोइन्ट फेमिलीमा बस्थ्यौँ त्यो पनि फाइदा छ नेपाली फेमिलीमा अलिकति परिवारभित्र जोइन्ट बस किसिमले बस्न सक्यो भने मेरो देवर देउरानी पनि सँगै बस्नु मैले यो किन जोड्न खोजेको प्रसङ्ग भने धेरै मान्छेलाई विवाह गरेपछि करियर स्टप हुन्छ विशेष गरी महिलाको भन्ने छ नि त अहिले धेरै छ नि म एक क्लासमा पढ्दाखेरि बाइसजना केटीहरू थिए स्कुलमा भर्ना भएको अनि धेरैजनाले हाई स्कुलै पास गर्न सकेनन् धेरैजनाले आइए पास गर्न सकेनन् धेरैजनाले बिए गर्न सकेनन् एमए पास गर्ने मलाई मुस्किलले एकजना साथी त्यो पनि ब्याक पेपर दिँदा दिँदा थाहा छ त्यो पनि उनको विभागकै कारणले बाइसजना केटीहरूमा खोइ त गीता त्रिपाठी मात्रै यहाँसम्म आउनुभयो पछाडि त्यो पारिवारिक सपोर्ट त्यो इन्भाइरोमेन्ट भएन भने त हुँदै हुँदैन हजुर त्यो ला सबैलाई पुरुषलाई पनि त्यही हो महिलालाई पनि त्यही हो हजुर सपोर्ट अहिलेसम्म पनि पाइरहेको छु परिवारको सपोर्ट सपोर्ट खास गरी चाहिँ घरको गर आफ्नो जीवन साथीले नै सपोर्ट गर्नु पर्यो सँगै अरू कुराहरूमा चाहिँ मेरो बहिनीले पनि मलाई धेरै सपोर्ट गरेको छ हामी कस्तो मिल्थ्यौँ भने मेरो देउरानी बहिनी चाहिँ दिउँसो पढ्थेँ म बिहान पढ्थेँ यसरी यसरी मिलाउँथ्यौँ र उनी पनि अहिले एमफिल गरिरहेको थिएन म पनि पिएचडी गर्दैछु सँगसँगै यात्रा गर्नु कति रमाइलो हजुर नमुना हुनुहुन्छ दिदीबहिनी जसरी बस्नुभएको छ देवरानी जेठानी एकदमै हजुर श्रीमानलाई कविता भन्यो भने हैरान पार्नुभएको छ कि छैन छैन कहिले कहिले सुनाएन भने उहाँले नै आफैले वाचन गर्नुहुन्छ होइन अहिले चाहिँ अलिकति कम भएको छ त्यो अलिक व्यस्तताहरू रुप बढेर पनि होला होइन म पनि अलिकति धेरै अब रिसर्चले गर्दाखेरि रिसर्च धेरै भएँ होइन भने त मेरो कविता उहाँले वाचन गर्दा मलाई सुन्न आनन्द लाग्थ्यो उहाँको चाहिँ बिजनेस छ चा। हजुर बिजनेस भन्नाले चाहिँ उहाँ एक्सपोर्टको काम गर्नुहुन्छ घरमै अफिस हो तर त्यो काम चाहिँ अब कस्तो भइरहेको छ हेर्नुपर्छ हजुर उति बेला त फ्यानहरू पनि थियो होला नि त्यो राम्रो हुनुहुन्छ अहिले त होइन कविता लेख्ने भनेपछि लगाव राख्ने पनि थियो होला नि स्कुल पढ्दा चाहिँ त्यस्तो एक दुइटा कुराहरू आयो होइन क्याम्पसमा त अलिक विवाह भइसक्यो होइन बिएले गर हो mm -hmm. के गर्छ र यति बेला त होइन मान्छेको त्यो मन त्यस्तो हुन्छ भने तर मलाई त्यस्तो सिचुएसन आएन स्कुल पढ्दाखेरि चाहिँ गाउँकै अलि परको मलाई नचिने अलि देखेर त्यस्तो लभ लेटरहरू चाहिँ आउँथ्यो होइन तर त्यसलाई मैले त्यति प्रायोरिटीमा राखिनँ कि मलाई त्यो मतलबै थिएन त्यति बेला र अनि अलिकति बुवाको पढ्नुपर्छ अगाडि बढ्नुपर्छ यसको लागि बाधाहरू के के हुन् भन्ने कुराको राम्रो काउन्सिलिङ थियो उहाँ चाहिँ इन्डिया बसेर आउनुभएको धेरै वर्षसम्म एजुकेटेड फादरको छोरी हुन पाएँ त्यस कारणले मलाई धेरै कुराहरू चाहिँ सानैमा अलिकति त्यो थियो कि अलिक मैले चाहिँ करियर राम्रो भयो राम्रो भयो त्यो कारणले म त्यतिखेर अलमलिन चिठीहरू आउँथेँ त्यसलाई त्यति ध्यान दिएन अनि पछि क्लासमै पढ्ने साथीहरूले पनि मन पराउँथे तर साथीकै रूपमा मन पराउने साथीहरू धेरै भयो कि कस्तो मनपर्छ त्यो सम्झिँदाखेरि अहिले विनेश खरेल भन्ने अहिले चाहिँ उता युकेमा छ हो होइन अनि अर्को जनक खकुरेल भन्ने छ अस्ति त्यो अमेरिकन एम्बेसीमा काम गर्छ हो अनि यस्तो यस्तो साथीहरू कि कति क्लोज थियौँ हामी तर कहिले पनि गलत कुराहरू मनमा आएनन् कि त्यस्तो जस्तो त्यो पहिला थियो अहिले त्यस्तै त्यो क्लासमा चाहिँ त्यस्तो दुःख भएन कलेज आएपछिको कुरा अर्कै भयो म पद्मकन्या कलेजमा पढेँ छ वर्ष पद्मकन्या कलेजमा पढ्दाखेरि चाहिँ त्यस्तो को एजुकेसनको इन्भाइन इन्भाइरोमेन्ट भएन अनि साहित्य लेखनमा पनि म कलेजको इन्भाइरोमेन्ट मात्रै सीमित थिएँ बाहिर त्यति आएको थिइनँ अनि बिहा भयो पछिको जीवन अब घरको जेठी बुहारी हो ब्राह्मण फ्यामिलीको जेठी बुहारी दायित्व त हुन्छ नै पण्डित ससुरा हुनुहुन्थ्यो अनि त्यसपछि म अलिकति घरभित्र पनि त्यो म्यानेज गर्दाखेरि अलि बिजी भएँ बाहिर त्यस्तो भएन लेख्ने पढ्ने मात्रै काम र घर व्यवस्थापन गर्ने जब पनि गरिनँ जब मैले दुई हजार सन्ताउन्नमा चाहिँ पद्मकन्या गोल्ड मेडल पाएँ कुइनाई्वरीबाट त्यसपछि चाहिँ अब के बस्ने हो र घरभित्र गर्नुपर्छ के भन्ने जस्तो एउटा आफ्नो आयो मास्टर्स सकेपछि मात्रै हुने अनि एकैचोटि के गर्ने त भन्दाखेरि मलाई टिचिङ करियरमै गएँ म पढाउन थालेँ प्लस टूबाट ब्याचलर्स मास्टर्स गर्दै अहिले त मेरो पन्ध्र सोह्र वर्ष भइसक्यो टिचिङ होइन लाइफ पनि र सँगसँगै मैले एमफिल पढ्ने पिएचडी गर्ने आफ्नो लेखन गर्ने यी सबै कुराहरूलाई चाहिँ सँगसँगै लगेँ अब मन पराउनु प्रेम गर्नु मनपर्छ मलाई त प्रेम गर्नु त ठुलो कुरा हो नि होइन तर कुन प्रेम कस्तो प्रेम भन्ने कुरा चाहिँ अर्थ राख्छ त्यसले मैले जीवनमा मलाई बाधा दिने प्रेम कहिले पनि भेहोर्नु पर्ने आफैले पनि छुट्याउन जा सक्नुपर्छ हजुर अहिले सरस्वती हेर्दाखेरि मेल भन्दा फिमेल थोरै छन् कविता लेख्ने निबन्ध लेख्ने माई सुरु गरे पनि कन्टिन्युटी निरन्तर अगाडि जानको लागि निरन्तरता दिनको लागि अनि त्यसपछि सँगसँगै प्रतिस्पर्धा गरेर इस्टाब्लिस्ट हुनको लागि चाहिँ सङ्घर्ष त्यो टाइममा त थियो होला नि अहिले पनि छ त्यो बेला पनि छ सङ्घर्षको रूप मात्रै फरक भएको हो होइन तर कस्तो हो भने फर्स्ट प्रायोरिटी चाहिँ हामीले प्रतिभालाई नै दिनुपर्ने हो कि खासमा त्यो मान्छेभित्र व्यक्ति प्रतिभा छ कि छैन भन्ने कुराले चाहिँ निरन्तरताको कुरा राख्दो रहेछ मलाई तपाईँ त कवि नलेख त केही नगर भनेर तपाईँले काल कोठारीमा राख्नुहुन्छ भने पनि म केही न केही उपाय निकाल्छु होला जस्तो मलाई त्यो त्यो आत्मविश्वास छ कि मलाई भनेपछि पहिलो चाहिँ आफै भित्रको एउटा त्यो चाहिन्छ म निरन्तरता दिन्छु अथवा त्यो प्रतिभा यस्तो प्रतिभा हुन्छ कि भित्र बाहिर निस्किन भने उसको नै छैन एउटा निस्केर पार गर्नुपर्ने धेरै छ अब मैले पहिला लेख्थेँ नि त मेरो बुवालाई एउटै पनि मेरो छोरीले लेख्छ भन्ने कुरा थाहा नभईकन जानुभयो किनभने त्यो लेखेको देखाउनु हुन्छ कि हुन्न भन्ने समाज थियो अनि त्यहाँ पात्रहरू हुन्छन् लेखेको कुरामा त्यो स्पष्टीकरण दिँदै के लेख्यो भन्दा पनि स्पष्टीकरण दिँदै त्यो चाहिँ एउटा समाजमा छोरी मान्छेलाई अझै पनि छ कि यस्तो उत्ताहरू मै धेरै सुनिरहेको छु हाम्रो टिचरहरूले पनि सेयर गर्नुहुन्छ म्यामहरूले सरहरूले सेयर गर्नुहुन्छ ओहो यस्तो राम्रो लेख्ने मान्छे भित्र पढिरहेको छ बाहिर आउन भन्दाखेरि आउनै चाहँदैनन् बरु अर्को कोही नाम राखेर छापदिनुहुन्छ भने छापिदिनुहोस् भन्छन् भन्नुहुन्छ यो धेरै छ कि अब यसबाट बाहिर ल्याउनलाई चाहिँ अब हाम्रो साहित्यमा लागेको महिलाहरूको धेरै घर घरपरिवारै बिग्रेको कुराहरू हामी देखिरहेको छौँ सबै छ नि त हाम्रो अगाडि अब के गर्ने भन्ने कुरा नै एउटा प्रश्न कि त्यो मुक्तिको लागि मुक्ति, मुक्ति नै गर्ने हो कि यसको लागि सबैले बुझ्ने हो कि महिला अगाडि बढ्नु भनेको समाज अगाडि बढ्नु हो भन्ने कुरा बुझ्ने समाजको निर्माणतिर चाहिँ हामीले ठुलो एउटा होइन सङ्घर्ष संगर गर्नुपर्ने स्थिति छ फेरि अहिले कस्तो पनि भएको छ भने महिला अगाडि आउनु भनेको परिवार बिथोलिनु हो भने पनि मेसेज गइरहेको यो पनि राम्रो होइन यो पनि राम्रो होइन पटक्कै राम्रो होइन अस्ति एउटा मुभी हेऱ्यौँ कि हामीले अनि मुभी हेरेर फर्किँदाखेरि नाइटमा बच्चाहरूसँग हाम्रो चाहिँ छोराछोरी अनि म अनि मेरो हस्बेन्ड हामी आउँदै गर्दाखेरि चाहिँ मेरो छोरीले छोरी मतलब बहिनीको छोरी देवरानीको छोरी अनि उसले भने कि मम्मी किन यस्तो हुन्छ बलिउडको हिरोइन हिरो हिरोइनहरू सब चाहिँ सबै चाहिँ डिभोर्स गरेर सुनेछ कस्तो नराम्रो लाग्छ के भएको अनि मेरो छोराले भने यो सेल्फ सेन्टर भएको कारणले यस्तो भएको मलाई अरू त अरू ठिकै थियो त्यो सानो मया वान टू क्लासमा पढ्दाखेरि चाहिँ हेरेको मैले त्यो अमिषा पाटेलसँग हाम्रो त्यो के अरे ऋतिक रोसनको मुभी अरू त अरू ऋतिक रोशनको चाहिँ डिभोर्स भयो भन्दा चाहिँ मलाई मेरो बाबा मम्मीकै डिभोर्स भए जस्तो फिल भइरहेछ यो सेल्फ सेन्टर भएर चाहिँ यस्तो भएको मलाई मनै पर्दैन भनेर मेरो छोराले भन्यो कि उनीहरूलाई जीवन सुरु गरेकै छैन प्रेम गरेकै छैन उनीहरूलाई चोट पर्छ त्यो घरमा आफ्नै सन्तानलाई कति चोट, चोट पर्छ पर हामीले त्यो पाटोबाट कहिल्यै सोचेनौँ आत्म यो भन्छ नि सेल्फ रेस्पेक्ट चाहिँ ठुलो कुरा हो सेल्फ सेन्टर्ड चाहिँ से राम्रो कुरा भइरहेको छैन आफू अनुकूल मात्र पनि हुनु भएन सँगसँगै परिवार आफूलाई अगाडि बढाउन सक्यो भने पक्कै पनि सन्देश पनि राम्रो जान्छ हजुर पनि खुसी हुन्छन् र एउटा भोलि आउने जेनेरेसनलाई हामीले निराश भएर विसङ्गतिमा फसेको हेर्नुपर्ने स्थिति आउँदैन निराशकै कुरा गर्नु पर्दा मैले एउटा निबन्ध सङ्ग्रहको कुरा जोडेँ यहाँ तपाईँको एउटा निबन्ध सङ्ग्रह थियो म एक्लो र उदास उस्तै हजुर हजुर यो निबन्धभित्रको एउटा निबन्ध हो सङ्ग्रहभित्रको एउटा निबन्ध पनि हो र किन किन यसले छोयो मलाई भन्छन् सबैजनाले के हो तपाईँ एकदमै स्याड नेचरको लेख्नुहुन्छ यस्तो बियो गान्तले बुढी किन छुन्छ हो नि एउटा जन्मिँदाखेरिको एउटा प्रवृत्तिहरू हुन्छ नि मान्छेभित्र त्यो चाहिँ मेरो जन्मजात हो कि मलाई स्याडनेसले एकदमै ब्युटिफुल आनन्द त्यो सुन्दरता आनन्द दिन्छ क्या तर त्यो भनेर म एकदमै त्यस्तो चाहिँ होइन फेरि मतलब पीडामै मात्र गुज्रिन चाहने चाहिँ होइन तर मान्छेको दुःखले बढी छुन्छ भन्न खोजेको अनि यो यस्तै घटनाहरू थियो अनि त्यो घटनालाई लिएर मैले एउटा निबन्ध बनाएँ र अरू धेरै निबन्धहरूमा म बाहिर हिँडेको ठाउँमा पनि दुःखले जति छुन्छ सुखले त्यति छुन्दैन अनि दुःखीहरूकै आँसुको कुरा लेख्नुपर्छ भन्ने लाग्छ र अनि म त्यही विषय मेरो धेरै फेरि यो गाउँ घरमा जन्मि हुर्की गरेको मान्छेलाई सुख भन्दा पनि दुःख गर्दा र कता कता आफैसँग रिलेटेड आफैलाई छुने आफ्नै कहानी जस्तो पनि लाग्ने पाहाडमा जन्मेको मान्छेले मैदान कति हिँड्न सक्छ र पाउँछ र उकालो ओह्रालो नै हो नि होइन त्यही कुराले चाहिँ बढी छोँदो रहेछ आजभोलि अर्को तयारीमा पनि हुन्छ टियुको लेक्चरको तयारीमा यो पनि थाहा छ म अहिले यत्रो वर्षपछि भन्नाले झन्नै पन्ध्र सोह्र वर्ष भयो मैले टिचिङ करियर मेरो होइन बिताको यति बेला सेवा आयोगमा लिखितमा मात्रै नाम निस्केको छ <laughs> अब अन्तर्वार्ता बाँकी छ यसलाई त्यसैले मैले भन्न नचाहेको पनि हो <laughs> मैले अलिकति कोट्याउनु खोजेको <laughs> पनि <पनियों>। हो <laughs> किनकि तपाईँ भनेको एउटा प्रेरणा एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ होइन किनकि धेरै महिलालाई अगाडि कसरी बढ्ने अगाडि धेरै बाधा व्यवधान छन् स्टप हुने पनि छ होइन उहाँहरूको लागि पनि एउटा मेसेज जान मलाई साँच्चै हुन त मलाई क्लासमा छोराछोरी दुवैले एकदमै मन पराउँछन् मतलब गर्ल्स बोइज दुइटैले एकदम मन पराउँछन् तर पनि मलाई महिलाको लागि मैले के गर्न सकेँ भने एकदम खुसी लाग्छ किनभने त्यो बन्धन त्यो दुःख देखेको छु नि त मैले अनि अहिलेको छोरीहरूलाई चाहिँ त्यति धेरै मैले जहाँ सर पढाइको कुरा गर्छु त्यति धेरै बाधाहरू छैन कि अहिले जो आइरहेको छन् ब्याचेस लेभलमा मैले प्राइभेट कलेजमा पढाउने हुनाले सरकारी कलेजको पीडा त फेरि आफ्नै छँदैछ मात्र भयो ग्रामीणमा त ग्रामीण छ अनि उनीहरूलाई चाहिँ म भन्छु कि तपाईँहरूले चाहिँ यस्तो मेसेज लिएर जानुहोस् कि गाउँमा जानुहोस् अहिले बिएसडब्ल्यु भन्ने एउटा नयाँ कोर्स आएको छ अनि त्यसमा सोसल वर्क चाहिँ छ कि मलाई मनपर्छ अनि दस दिन पन्ध्र दिनको क्याम्पिङमा जान्छन् कि उनीहरू उनीहरूको लागि म नाटक लेखिदिन्छु जहाँ चाहिँ यो महिलाहरूले चाहिँ दुःख पाएको विषयहरू हुन्छ दलित महिलाले दुःख पाएको विषयहरू हुन्छ अनि त्यसै गरी बोक्सी प्रथाको कुराहरू हुन्छ अनि बेचबिखनको कुराहरू हुन्छ अनेक किसिमको जुन महिलाहरू बढी रिलेटेड भएको त्यस्तो विषयमा नाटकहरू लेखिदिन्छु अनि उहाँहरूले देखाउनु क्लासमा होइन अनि कलेजमा अनि गएर गाउँमा देखाउँदाखेरि चाहिँ एकदम इफेक्टिभ भयो कति रोए भन्दै आउँछन् खुसी लाग्छ कि उनीहरू मतलब त्यो सोसियल कल्पै नगरेको कुराहरू अनि उनीहरूले चाहिँ रियल ठानेर त्यो पात्रहरूले त्यो गाउँको मान्छेहरूले चाहिँ हेरेको अनि त्यहाँबाट अवेर भएको तपाईँहरू फेरि आउनुहोस् है यस्तो लिएर भन्छन् म्याम हामीलाई भनेर अब अब जाँदा के विषय लिएर जाने भनेर उनीहरूले सोद्धाखेरि चाहिँ हो पढाउनु भनेको चाहिँ किताब मात्रै सिकाउनु होइन यो कुरा मैले गरेर ठिक गर्ने भन्ने मलाई बढी सेटिस्फाई हुन्छ फेरि एउटा कविता सुनाऊ लास्ट लास्टमा एउटा कविता रहेछ अन्तिममा यो मेरो कविता सिमलको गीतको यो कङ्कट शीर्षकमा छ यही सुनाउँछु यो पोखराका कवि दुर्गा शाह बाबाले धेरै मन पराउनु भएको कविता हो माटो हो भनेर जान्दा जान्दै तिमीले मलाई गजगजी मुछ्यौ माटो हो भनेर जान्दा जान्दै तिमीले मलाई गजगजी मुछ्यौ र आकार दिने बहानामा गिलो बनाएर छाड्यौ फेरि सुकाएर बगरमा पर्खिरहेझै गर्यो आगतलाई सुन्दै नसुने झै मेरो आह्वान बल्ल त्यस बेला फर्कियो जबसम्म म सुकेर कटकटिसकेको थिएँ मसँगै मिसिसकेका थिए बालुवाहरू ढुङ्गाहरू सुकेका पातहरू काँडाहरू पर उभिएर पर उभिएर हेरिरहेछौ तिमी भो बन्द गर तिम्रा खडेरी आँखाहरू मेरो कङ्कट अनुभूतिमा रसाएर तिम्रो मृग तृष्णा फेरि कहिल्यै पानी हुन सक्दैन अब माया प्रेमको पनि मिसिएका छन् सबै कुरा सबै कुरा छ एउटा कुराले मात्रै राम्रो कविता बन्दैन धेरैतिरको फिलिङ्सहरू आएर चाहिँ त्यो एउटा कविता बन्दो रहेछ कसैले कविता अर्कै किसिमले व्याख्या गरे कसैले अर्कै किसिमले अनि आफ्नो प्रेमी पात्रको मतलब धोका अथवा त्यस्तै व्यवहारको हिसाबले पनि कसैले व्याख्या गरे धेरै कोणबाट व्याख्या गर्न मिल्छ प्रेममा धोका <laughs> <laughs> पायो भने पनि कवि भइन्छ अरे नि त दुःख पुग्ने एउटा माध्यम कविता पनि हो हजुर हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ है तपाईँ एकदमै व्यस्त हुनुहुन्छ व्यस्तताका बाबजुद पनि समय दिनुभएको छ म धेरै आभारी छु तपाईँप्रति धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु तपाईँको एउटा छोरा हजुर मैले अलिकति यहाँ कुरा जोड्न खोजेँ दुईटा सन्तान हुनुपर्छ भनेर प्रेसर हुन्छ है त्यो प्रेसर तपाईँले भोग्नु परेको परेन प्रेसर भएन कस्तो भयो भने सानो उमेरमा बिहा भएपछि मलाई पढाइलाई महत्त्व दिएँ ब्याचर्स सकेपछि मात्रै सन्तान होस् भनेको पछि एक दुई वर्ष दुई तिन वर्ष सन्तान भएन त्यति बेला चाहिँ घरमा धेरै टेन्सन भयो सबैजनालाई होइन किनभने मेरो देउहरूको चाहिँ छोरा जन्मिसकेको थियो माइल देउहरूको अनि त्यसपछि धेरैजनालाई पिर भएपछि पछि मेरो बाबु जन्मिएपछि दुई वर्षको भएपछि मलाई फेरि पढ्नु थियो नि त मास्टर्स त गर्नु थियो होइन अरू त्योभन्दा mm -hmm. अगाडि त त्यति बेला सोचेको थिएन मास्टर्स नै गर्नु थियो अनि त्यही भएर म पढाइतिर लागेँ लागेपछि बिचमा बाबु स्कुल जानु थालेँ म पढाइतिर लागेँ टिचिङतिर सुरु भयो यतिकै गर्दा गर्दै एउटा बच्चा भए काफी भइहाल्छ भन्ने कुरो त्यस्तो कसरी सोच्यौँ पछि जो मेरो एकदम मिल्ने अर्को बहिनी देवरानी बहिनीको उसको चाहिँ छोरी जन्मेपछि हामी सँगै थियौँ एउटै घरमा मेरो एउटा मात्रै बच्चा छ भन्ने फिलिङ नै भएन कि छोरीको ठाउँमा छोरी छ छोराको ठाउँमा छोरी छ अहिले पनि उसले बाबा मम्मी नै भन्छ हामीलाई अनि अहिले चाहिँ मलाई कस्तो हुन्छ मेरो छोरी नभइदिएको भए छोरी नभइदिएको भए मेरो छोरालाई ठुलो ल्याक हुन्थ्यो कि सेयरिङ गर्ने मान्छे नै हुँदैन त्यो परिवेश छ भने आफ्नै चाहिँदैन त्यो ब्यानेज गर्न सक्नुहुन्छ भने होइन भने चाहिँ दुइटा बच्चा हुँदाखेरि चाहिँ उनीहरूलाई नै एउटा समाज हुँदो रहेछ भन्ने मलाई लाग्छ त्यो चाहिँ एकदमै केही छुटेका छन् भन्ने कुरा अन्त्यमा अहिले त तत्काल दिपा बहिनी घोज्यालो अनुहार हेरिरहेको छु एकदमै <laughs> खुसी छु व्यस्त जीवनमा यो मिठो छेन आयो होइन र यति नै भन्ने भन्ने कुरै केही सीमा नै छैन सीमा सीमाहीन अनुभूति लिएर जाँदैछु <laughs> सबैजनालाई नयाँ वर्ष भर्खरै आएको छ अङ्ग्रेजी सम्मत यो दुई हजार सत्र धेरै आशावादी पनि भएको अहिले प्रतिक्रियाहरू सुनेको छु हेरेको छु पढेको छु र म आफै पनि यो नयाँ जुन एउटा अङ्ग्रेजी वर्ष छ यसले एउटा उत्साह ल्याओस् हाम्रो जीवनमा पनि सबैजनालाई विश्वभर नै एउटा नयाँ सकारात्मक कुराहरू सुन्न पाइयोस् भन्ने चाहन्छु र शुभकामना भन्न चाहन्छु तिमीले हाँस्ता जुन हाँसी छोस धरतीलाई तिम्रो प्रेमको उपमा होस् बाँकी पिरतीलाई दुःखलाई तिम्रो घरको बाटो बिरानी होस् तिमीलाई सधैँ सधैँ फुलको सिरानी होस् धेरै धन्यवाद दिदी आइदिनु भयो